नेपालमा 29,000 सामुदायिक विद्यालयमा 60,00,000 बाल बालिका अध्ययन गर्छन्। शिक्षा नागरिकको मौलिक हकको रूपमा संविधानले प्रत्याभूत गरेको छ। विश्वमा अल्प विकसित राष्ट्रको सूचीमा रहेको नेपालमा साक्षरता दर 65% छ भने अहिले पनि करिब 4% बाल बालिका शिक्षाको पहुँचबाट वञ्चित छन्। साथै पछिल्लो समय शिक्षामा निजीकरण हावी हुँदै जाँदा सार्वजनिक शिक्षामा प्रत्यक्ष असर पर्यो भने वर्गीय विभेद देखा पर्यो। त्यसको मारमा पहुँचहीन र विपन्न वर्ग परे। सरकारको निशुल्क शिक्षाको पहुँचबाट समेत धेरै नागरिकले लाभ लिन सकेनन्। तसर्थ गुणस्तरीय सार्वजनिक शिक्षाको वकालत गर्ने स्वतन्त्र नागरिक समाजको दरो उपस्थिति जरूरी थियो। शिक्षामा बढ्दो निजीकरण र घट्दो सार्वजनिक शिक्षाको गुणस्तरप्रति चिन्तित समूहले त्यसको नेतृत्व गरिरहेको संस्था हो शिक्षाका लागि राष्ट्रिय अभियान एनसी नेपाल। सबैका लागि शिक्षा र सार्वजनिक शिक्षाको गुणस्तर र सुदृढीकरणका लागि नागरिक समाजको सशक्त आवाजको रूपमा यो अभियान केन्द्रित छ, जसले एक दशक अघिदेखि निरन्तर शिक्षा क्षेत्रको नीति निर्माणदेखि कार्यान्वयन चरणसम्म महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। अब समुदायमा हाम्रो अध्ययन अनुसन्धानहरू हुने भए त्यसबाट आएका कुराहरूलाई हामी चाहिँ नीति निर्माणको तहसम्म लैजाने भयौँ र नीति निर्माणमा आएका चाहिँ जुन कुराहरू छन् त्यसलाई फेरि समुदायमा लैजाने, भनेपछि हामी बिचको काम, पुलको काम चाहिँ र समुदायबाट नीति निर्माणको तहसम्म र नीति निर्माणको तहबाट समुदायका कुराहरूसम्म। अब नीति निर्माणको कुरालाई हामी कसरी लैजान्छौँ भन्ने कुराको सन्दर्भमा, अब अहिले निर्वाचन पनि आइराखेको छ, होइन? निर्वाचनमा चाहिँ अहिलेको यो सङ्घीयता के हो र सङ्घीयतामा सार्वजनिक शिक्षाको भूमिका कहाँनिर छ, शिक्षाको स्थिति के हो, होइन? सङ्घीयतामा शिक्षा के हो भन्ने बहस त चलाउनुपर्छ नि, होइन? यो बहसमा हामी देशव्यापी दौडामा, देशव्यापी रूपमा हामीले विभिन्न क्षेत्रहरूमा र विभिन्न प्रदेशहरूमा हामीले यो कार्यक्रमहरू सम्पन्न गऱ्यौँ, नम्बर एक। दोस्रो कुरो चाहिँ अब चुनावकै मुखमा आइसकेपछि वास्तवमा चाहिँ अहिले संविधानले प्रदत्त गरेको हक अधिकारका कुराहरू के छन्, होइन? हामीले जुन स्थानीय तहको कुरा गर्दैछौँ, स्थानीय तहको हक अधिकार के कति छन् र विशेष गरी सार्वजनिक शिक्षाको सुदृढीकरणका लागि र स्थानीय तहको त्यो जुन सिप छ, ज्ञान छ, त्यसलाई चाहिँ प्रवर्धन गर्नका लागि स्थानीय तहलाई के कस्ता अधिकारहरू छन्, हो यसले हाम्रो जिम्मेवारी हो, त्यो सरकारको त हुँदै हो र हाम्रो पनि जिम्मेवारी हो यो जनतालाई सुसूचित गर्ने भन्ने हामीले बुझेका छौँ। स्थापनामा 17 संस्था रहेको एनसिईमा अहिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा शिक्षा क्षेत्रमा काम गर्ने विभिन्न 286 संस्थाहरूको सशक्त सञ्जाल छ। अहिले यो नेपालको सार्वजनिक शिक्षा सुधार अभियानको नेतृत्वदायी संस्था बनिसकेको छ। हामीले अहिले 286 हाम्रो संस्थाको सदस्यता रहेको छ र यसभित्र शिक्षक महासङ्घ, शिक्षामा काम गर्ने मिडियाहरू, गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, रेडियोहरू र समाजको तल्लो तहसम्म समुदायमा काम गर्ने थुप्रै सङ्घ संस्थाहरूको यो एउटा साझा सञ्जालको रूपमा एनसी नेपाल रहेको छ र यसले हामीले 19 जिल्लामा हामीले जिल्ला च्याप्टरहरू, कोलिसन्सहरू बनाएका छौँ। त्यस अलावा हाम्रो अरू रिजका दृष्टिकोणले हामी 35 जिल्लामा प्रत्यक्ष छौँ भने हाम्रो सदस्यका माध्यमबाट चाहिँ हामी देशैभरि हाम्रो उपस्थिति रहेको छ, जस्तो कि हाम्रो शिक्षक महासङ्घको अरू अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको पनि जुन जुन जिल्लाहरूमा रिज छ, पहुँच छ, कार्यक्रमहरू छन्, त्यसका माध्यमबाट हामीले हाम्रो पैरवीको, हाम्रो एडभोकेसीको दायरालाई देशैभरि बनाएका छौँ। सन् 2000 सेनेगलको राजधानी डकारमा सम्पन्न भएको विश्व शिक्षा मञ्चले प्रतिपादन गरेको सबैका लागि शिक्षा अभियानको लक्ष्य प्राप्तिका लागि विश्व स्तरमा ग्लोबल क्याम्पेन फर एजुकेसन जेसिई गठन गरिएको थियो। जेसिईको यो अभियानलाई सहयोग गर्न 2003 नेपालमा पनि विभिन्न सङ्घ संस्थाहरूको सञ्जालको रूपमा शिक्षाका लागि विश्व अभियान नेपाल स्थापना भएको हो। शिक्षाको निम्ति विश्व अभियान, त्योभन्दा अगाडि चाहिँ सबैको निम्ति शिक्षा भन्ने संयुक्त राष्ट्र सङ्घबाट सन् 2015 चाहिँ सबैको निम्ति शिक्षा चाहिँ हासिल गर्नुपर्ने
र मूलत यो अति कम विकसित मुलुकहरू र विकासोन्मुख देशहरूमा त्यहाँका बालबालिकाहरू र थुप्रै एउटा सीमान्तकृत अवस्थामा बाँचिरहेका मानिसहरू शिक्षाको पहुँचबाट र शिक्षामा पहुँच भए तापनि त्यसको निरन्तरता गर्न नसक्ने परिस्थितिबाट उनीहरू चाहिँ शिक्षाबाट विमुख भइराखेको अवस्थामा संयुक्त राष्ट्रसङ्घले सन् 2015 सबैको निम्ति शिक्षामा पहुँच पुर्याउने र सबैको निम्ति शिक्षा प्रदान गर्ने जुन उद्देश्य लिएको छ त्यसलाई सघाउ पुर्याउनको निम्ति विश्व नागरिक अभियानहरूको तर्फबाट नागरिक आन्दोलनहरूको तर्फबाट यो शिक्षाको निम्ति विश्व अभियान भनेर हामीले सञ्चालन गर्यौँ। त्यो विश्व अभियानलाई विश्व लक्षित कार्यक्रमलाई सघाउनको निम्ति हामीले शिक्षाको निम्ति विश्व अभियान भन्ने जुन सुरुवात गर्यौँ र त्यसलाई चाहिँ हरेक देशहरूमा चाहिँ त्यसको राष्ट्रिय शाखाहरू या राष्ट्रिय त्यसको अङ्गहरू हामीले बनायौँ र सुरुवातमा राष्ट्रिय शिक्षा अभियानको स्वरूप चाहिँ शिक्षाको निम्ति विश्व अभियान नेपाल भन्ने थियो। बालबालिकाको हकहितमा लागेका शिक्षाको क्षेत्रमा लागिपरेका खास गरी सार्वजनिक शिक्षा अभियानमा लागिरहेका विभिन्न सङ्घ संस्थाहरूलाई समेटेर शिक्षाको निम्ति विश्व अभियान नेपाल गठन गर्यौं। यही शिक्षाका लागि विश्व अभियान नेपाल सन् 2010 शिक्षाका लागि राष्ट्रिय अभियान नेपालको रूपमा नामकरण गरिएको हो। 2009 आइसकेपछि हामी एउटा लुज नेटवर्ककै रूपमा यसलाई काम गर्दै जाने भन्ने थियो, तर नेपाल सरकार प्रचलित कानुन बमोजिम चाहिँ दर्ता नभएका संस्थाहरूले फेरि शिक्षा क्षेत्रमा अभियन्ताकै रूपमा पनि काम गर्न नपाउने भइसकेपछि कानुनी मान्यता प्रदान गर्नुपर्ने भइसकेपछि हामीले यसलाई दर्ता गर्ने अगाडि बढायौँ। नेसनल क्याम्पेन फर एजुकेसन अर्थात् एनसी नेपाल भनेर यसको चाहिँ दर्ता गर्यौँ। स्थापना कालमा विश्वव्यापी कार्य सप्ताह मनाउन र विद्यालय भर्ना अभियानमा केन्द्रित रहेको एनसी नेपाल पछि विभिन्न शैक्षिक सवालमा अध्ययन अनुसन्धान र पैरवी गर्दै आइरहेको छ। पछिल्लो समय अध्ययन अनुसन्धानमा पाइएका तथ्यहरूलाई लिएर व्यापक रूपमा छलफल चलाउन र नीति निर्माताहरूको ध्यान आकर्षण गर्न एनसीई सफल भएको छ। एनसीईले हरेक वर्ष विद्यालय भर्ना अभियान सञ्चालन गरी विद्यालय बाहिर भएका बाल बालिकालाई शिक्षाको पहुँचमा ल्याउन उल्लेखनीय भूमिका निर्वाह गर्दै आइरहेको छ। पहिला युनिसेफमा हुँदाखेरि उहाँहरूसँग काम गरेको थिएँ। पहिला यो एनसी भन्दा अगाडि त ग्लोबल क्याम्पेन फर एजुकेसन भनेर जुन आयो त्यति बेला चाहिँ नि हामी यो नेपाल च्याप्टर मा युनिसेफ पनि थियो र अरू एनजिओ आइएनजिओहरू पनि मिलेर सबभन्दा पहिला त काम गरेको गर्ल्स एजुकेसनकै भन्नु पर्यो। किनभने 2004 जब चाहिँ हामीले यो ग्लोबल क्याम्पेनको विक हुन्छ नि सप्ताह मनाउने आएको थियो त्यति बेला चाहिँ नि हामीले के भन्यौँ भने यो चाहिँ नि सप्ताहको मात्रै होइन अन्तर्राष्ट्रिय तहमा जुन किसिमको माहौल आउँछ त्यति बेला मात्रै गर्ने होइन कि यो जिसिईले त्यति बेला हरेक एनुअल वार्षिक कार्यक्रम नै बनाएर हामी अगाडि जाउँ भन्ने कुरा भएको थियो र त्यो अनुसार चाहिँ नि एउटा विद्यालय स्वागत कार्यक्रम यहाँलाई याद होला 2004 सबभन्दा पहिला युनिसेफले स्टार्ट गर्यो अनि 2005 यसलाई चाहिँ सरकारबाट नेपाल सरकारबाट यो मन्त्रालय शिक्षा मन्त्रालयबाट चाहिँ नि देशव्यापी रूपमा नै उहाँहरूले गर्नुभएको थियो। त्यति बेला पनि यो ग्लोबल क्याम्पेन फर एजुकेसन भन्छ त्यति बेला त्यो चाहिँ नि सँगै काम गरेकोले नै यो सक्सेस भएको जस्तो लाग्यो है। उहाँहरू जुन किसिमको अब हरेक जिल्लामा चाहिँ नि आफ्नो खुट्टा राखेको छ भन्नु पर्यो। एनसी नेपालले विश्व मञ्चमा समेत स्थापना कालदेखि नै आफ्नो सशक्त उपस्थिति जनाउँदै आएको छ। शिक्षाका विश्वव्यापी घोषणा सभा लगायत शिक्षा सम्बद्ध विश्वव्यापी कार्यक्रम तथा सम्मेलनहरूमा एनसीईले सक्रियतापूर्वक सहभागिता जनाउने गरेको छ। नेपालको सार्वजनिक शिक्षाको वकालतलाई विश्वमा पुर्याउन एक अब्बल संस्थाको रूपमा स्थापित भइसकेको छ। एनसीई नेपालले सबैका लागि गुणस्तरीय सार्वजनिक शिक्षाको वकालत गर्दै सन् 2003 विश्व सप्ताह मनायो।
सार्क राष्ट्र सम्मेलनको पर्यवेक्षक बन्नेदेखि एसिया पेसिफिक क्षेत्रका बालबालिका तथा वयस्क शिक्षामा कार्यरत दात्री संस्था एएसपीबीएईसँग सम्बन्ध विस्तार गर्न सफल भयो। ब्राजिलमा सम्पन्न शिक्षाका लागि विश्वव्यापी अभियानको बैठक, दक्षिण कोरियामा सम्पन्न विश्व शिक्षा मञ्चको बैठक, थाइल्याण्डमा सम्पन्न सन् 2015 पछिको शिक्षाका लागि एसिया पेसिफिक सम्मेलन पहिलो र दोस्रो, फिलिपिन्सको मनिलामा सम्पन्न एसिया पेसिफिक कन्फरेन्स अन अफिसियल डेभलपमेन्ट एसिस्टेन्स फर एजुकेसन कार्यक्रम, हरेकमा नेपालको तर्फबाट नागरिक समाजको प्रतिनिधित्व गर्दै एनसीईले महत्वपूर्ण सहभागिता जनाएको छ। सन् 2015 संयुक्त राष्ट्र संघको बाल अधिकार समितिमा एनसीईले नागरिक समाजको प्रतिवेदन प्रस्तुत गरेको थियो भने त्यसैको परिणाम स्वरूप समितिले नेपाल सरकारलाई दिएको समापन टिप्पणी महत्वपूर्ण उपलब्धि हो। युएन मेकानिजम छ अर्को, युएन सिआरसी भन्छ, कमिटी अन राइट अफ चाइल्ड। त्यहाँ चाहिँ नेपालले गत वर्ष नेपालले रिपोर्ट बुझाउने थियो, नेपालको रिपोर्टमा छलफल गर्ने कुरा थियो। शिक्षाका लागि राष्ट्रिय अभियानले के गर्यो भने त्यो पहिला जुन युपिआर प्रोसेस, युनिभर्सल पेरियोडिक रिभ्यू भन्ने युएनको प्रोसेस हुन्छ, त्यसमा रिपोर्ट बुझाएको थियो नेपालको केसमा। एजुकेसन चाहिँ फन्डामेन्टल राइट हो, होइन, एजुकेसन सबैको उत्तिकै पहुँच, सबैलाई समान एजुकेसन हुनुपर्छ भन्ने रूपमा चाहिँ यसले एडभोकेसी गर्दै आएको थियो। र यसमा चाहिँ जस्तो प्राइभेटाइजेसनले गर्ने असर, होइन, यसले गर्ने, यसले क्रिएट गर्ने सेग्रिगेसनको कुराहरू छ, त्यो कुरामा चाहिँ सरकार एकदम चनाखो हुनुपर्छ। हामी जुन डिप्राइभ कम्युनिटीको कुरा गरिरहेको छौँ, त्यो समुदायमा शिक्षा पुर्याउनको लागि चाहिँ सबैको समान पहुँच हुनको लागि राज्यले गर्ने लगानीदेखि लिएर, होइन, जुन डिस्प्यारिटी क्रिएट भएको छ त्यो डिस्प्यारिटी क्रिएट नहोस्, सबैको समान पहुँच होस्, सबैलाई बराबर रूपमा ट्रिटमेन्ट गरोस् राज्यले भनेर चाहिँ हामीले रिपोर्ट बुझाएको थियौँ। अनि त्यो कमिटी अन राइट अफ चाइल्डमा पनि हाम्रो पार्टिसिपेसन थियो, त्यहाँ जुन कमिटीले जुन रिकमेन्डेसन गर्नलाई चाहिँ हामीले रिपोर्ट बुझाएको थियौँ। त्यही रिपोर्टको आधारमा पनि यसले के कुराहरू, जस्तो एजुकेसनमा, एजुकेसनलाई फन्डामेन्टल राइट भनेर लगाएपछि नेपालमा गरिने जुन शिक्षाको बजेटको कुरा छ, होइन, सबैलाई दिने समान ऊ छ, स्कुललाई रेगुलेट गर्ने कुराहरू छ, ती कुराहरू चाहिँ यसले समावेश गराएको थियो। यसरी विश्वव्यापी स्तरमा उठेका शिक्षाका महत्वपूर्ण सवालहरू नेपालमा लागू गर्न र कार्यान्वयन गर्न नीति निर्मातालाई दबावमूलक कार्यक्रम एनसीई नेपालले गर्दै आएको छ। अहिले यसका अब विभिन्न चरणमा, यसले विभिन्न मुभमेन्टमा सार्वजनिक शिक्षा सुदृढीकरण गर्ने नै यसको मेन मर्म भयो। त्यसो भएको हुनाले यो विभिन्न स्टेक होल्डर, जस्तो प्राइभेट अर्गनाइजेसनहरूको, होइन, सिभिल सोसाइटीहरूको, गभर्मेन्टको भूमिका चाहिँ क्लियर हुनुपर्छ। जस्तो जुन प्राइभेटले शिक्षामा जति सपोर्ट गरेको छ त्यो गभर्मेन्टको सिस्टमलाई त्यसले विस्थापित गर्नभन्दा पनि गभर्मेन्टको सिस्टमलाई चाहिँ अलिक स्ट्रेन्थन गर्न सपोर्ट होस् भन्ने कुरा भयो। जस्तो अब हामी धेरै हदसम्म सरकारलाई सपोर्ट गर्ने, सपोर्ट गरेर जुन शिक्षाका पोलिसीहरू, प्लानहरू लागू गर्ने क्रममा चाहिँ हामी सपोर्ट गर्छौँ। तर कतिपय अवस्थामा चाहिँ नन नेगोसिएबल कुराहरू हुन्छन्, जुन सार्वजनिक शिक्षा सुदृढीकरणमा बच्चाको अधिकारको कुरा गरेका छौँ हामी, शिक्षा एउटा फन्डामेन्टल राइटको कुरा गरिरहेको बेलामा चाहिँ त्यो मर्मलाई आँच आउने जुनसुकै पोलिसी प्रोग्रामहरू भयो भने, त्यसलाई असर पार्ने प्रोग्राम भयो भने चाहिँ हामीले आफ्नो पोजिसन बनाएर लबी क्याम्पेनिङ, अनि त्यो चाहिँ एभिडेन्सहरू, समुदायकै भोइसहरू ल्याएर चाहिँ हामीले पोलिसी फोरममा प्रेजेन्ट गर्ने काम चाहिँ गर्छौँ। सार्वजनिक शिक्षाको सुदृढीकरण र गुणस्तर वृद्धिको निरन्तर र दबावमूलक अभियानकै कारण नेपाल सरकारले आफ्ना नीति निर्माणका क्रममा एनसीईलाई साझेदार बनाउने गरेको छ। विद्यालय क्षेत्र विकास योजना निर्माणमा एनसीईको सहभागिता महत्वपूर्ण मानिन्छ। विद्यालय क्षेत्र विकास कार्यक्रमको योजना निर्माणको चरणमा विभिन्न 14 थिमेटिक ग्रुपमा रही नागरिक समाजको आवाजलाई बुलन्द पार्ने काम एनसीई नेपालले गर्यो। साथै सबैका लागि शिक्षा अभियान, दिगो विकास लक्ष्यका साथै शिक्षा ऐन तथा नियमावली निर्माणमा पनि एनसीईले सरकारको साझेदारको रूपमा काम गरेको छ। शिक्षा मन्त्रालय तथा विभागका वार्षिक समीक्षा बैठक लगायत शिक्षा सम्बद्ध विभिन्न योजना निर्माणका चरणमा एनसीईको प्रतिनिधित्व हुने गरेको छ। नेपाल सरकारले शिक्षाका हरेक नीति निर्माण गर्दा एनसीईको भूमिकालाई खोज्नु नै महत्वपूर्ण उपलब्धि हो।
नीति निर्माणदेखि कार्यान्वयन चरणसम्म एनसिई नेपालको भूमिकालाई सरकारी निकायले पनि सराहनीय मानेको छ। शिक्षाका लागि राष्ट्रिय अभियानले समग्र नेपालको सार्वजनिक शिक्षाका इस्युहरूको बारेमा केन्द्रित भएर जे जस्ता क्रियाकलापहरू सञ्चालन गरेको छ ती क्रियाकलापहरू अत्यन्त प्रशंसनीय छन्। मुख्य गरेर कुनै पनि कार्यक्रमका तिनवटा पाटा, एउटा योजना, अर्को कार्यक्रम तर्जुमा गर्ने र अर्को इम्प्लिमेन्टेसन गर्ने हो। तिनवटै चरणमा शिक्षाका नीति तय गर्ने कुरामा, प्लानका कुरामा पनि, पोलिसी तयार गर्ने कुरामा पनि, र इम्प्लिमेन्टेसन र प्रोग्राम इम्प्लिमेन्टेसनका लागि प्रोग्राम तयार गर्ने, यी तिनवटै चरणमा एनसी नेपालले एउटा राम्रो एडभोकेसीको काम गरेको छ। एडभोकेसीको काम सँगसँगै यसले एउटा साझा फोरम पनि जुटाएको छ। सबै शिक्षामा काम गर्नेहरू, सरकारवालाहरूलाई एउटै थलोमा बोलाएर शिक्षाका समस्याहरूको बारेमा डिस्कस गर्ने, यसलाई चिरफार गर्ने र समाधानका वे फरवारहरू के हुन् भन्ने बारेमा राम्रोसँग छलफल गर्ने खालको जुन काम गरिरहेको छ, त्यसले गर्दाखेरि सबैका लागि शिक्षा भन्ने सरकारको र अन्तर्राष्ट्रिय प्रतिबद्धता हो, त्यसलाई पुरा गर्ने दिशामा एनसी नेपालले उल्लेखनीय योगदान पुर्याएको छ भन्ने मेरो मूल्याङ्कन छ। दिगो विकास लक्ष्य हासिल गर्दै शिक्षा 2030 को लक्ष्य प्राप्तिका लागि एनसिईले सरकार पक्षबीच बृहत छलफल र बहस गर्दै आएको छ। देशमा संविधान बन्दै गरेको समयमा सबैका लागि शिक्षाको अधिकार सुनिश्चित गर्न सभासदहरूसँग निरन्तर बहस र छलफल चलाउँदै आएको छ। राष्ट्रिय बालिका शिक्षा रणनीति तर्जुमामा पनि एनसिईको महत्वपूर्ण भूमिका छ। विद्यालयलाई शान्ति क्षेत्र र सुरक्षाको माग गर्दै राजनीतिक दलहरूले हस्ताक्षर गरेका छन्। त्यसको पहल कदमी एनसीईले लिएको थियो। सशस्त्र द्वन्द्वको अवस्था पनि थियो, विद्यालयहरू नै ब्यारकमा रूपान्तरण भएको अवस्थाहरू थियो। त्यसकारण बालबालिका शान्ति क्षेत्र, विद्यालय शान्ति क्षेत्र अभियानहरू पनि हामीले सञ्चालन गरेर द्वन्द्वरत पक्षहरूलाई पनि विद्यालयहरूमा गरिने हस्तक्षेपहरूकोबाट कसरी रोकथाम गर्न सकिन्छ उहाँहरूसँग एउटा संवादहरू गरेर पनि अन्तत शिक्षा सबैको निम्ति चाहिने हो। द्वन्द्व भए पनि, द्वन्द्व नभए तापनि, सङ्क्रमणकालको अवस्थामा पनि बालबालिकालाई चाहिँ शिक्षाको अधिकारबाट चाहिँ कुनै पनि हालतमा रोक्न मिल्दैन। तथ्यमा आधारित अभियान एवं गतिविधिहरूका कारण एनसी नेपाल हाल देशको शैक्षिक अभियानको महत्वपूर्ण अभियन्ताको रूपमा स्थापित छ। यो चाहिँ जस्तो अरू अर्गनाइजेसन चाहिँ इन्डिपेन्डेन्ट एउटा अर्गनाइजेसन इन्डिभिजुअल मेम्बरहरू लिएर चल्ने संस्थाहरू भए, यो चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरू, राष्ट्रिय संस्थाहरू, शिक्षक समुदायका संस्थाहरू, शिक्षक महासङ्घ भयो, पत्रकारहरूका सङ्घ संस्थाहरू, राष्ट्रिय स्तरका संस्थाहरू र लोकल लेभलका संस्थाहरू मिलेर बनेको साझा अभियान नेटवर्क हो यो। अनि यसको काम गर्ने तरिका र अरूको काम गर्ने तरिका चाहिँ फरक हुन्छ, किन भन्दा यो एनजिओको रूपमा रजिस्टर भए तापनि यो अभियान नै भयो। शिक्षा क्षेत्रको बजेट तर्जुमा एवं विनियोजनका सम्बन्धमा अध्ययन गरी नेपालको शिक्षा क्षेत्रमा कुल ग्राहस्थ उत्पादनको 6% र राष्ट्रिय बजेटको 20% छुट्याउन माग गर्दै निरन्तर वकालत गर्दै आइरहेको छ। शिक्षामा बजेट वृद्धिका लागि विभिन्न राजनैतिक दलका नेताहरूसँग छलफल र अन्तर्क्रिया चलाउँदै आएको छ। 2072 सालको भूकम्पमा शिक्षा क्षेत्रमा ठूलो धनजनको क्षति भयो। 22,000 कक्षा कोठा भत्किए। विद्यालय भवन भत्कदा लाखौं विद्यार्थी पढ्नबाट वञ्चित भए। भूकम्पपछिको आपतकालीन शिक्षामा पनि एनसिईले महत्वपूर्ण भूमिका निर्वाह गर्यो। भूकम्प पछाडि बालबालिकाहरू पठन पाठनबाट वञ्चित नहुन् भन्ने उद्देश्यबाट हामीले एउटा ब्याक टु स्कुल क्याम्पेन भनेर विद्यालय फर्का अभियान चाहिँ सञ्चालन गर्यौँ। विभिन्न चाहिँ अब यो भूकम्प प्रभावित जिल्लाको विभिन्न सञ्चार माध्यमहरू एफएमहरूलाई चाहिँ मोबिलाइज गरेर सन्देशमूलक कार्यक्रम प्रवाह गर्ने कामहरू गर्यौँ। भूकम्पपछि विद्यालय क्षेत्रमा भएका अवस्थाबारे विभिन्न जिल्लामा पुगी अध्ययन अनुसन्धान गरी सरकारवालालाई जानकारी गराई दबावमूलक कार्यक्रम एनसिईले गर्यो। भूकम्पको विपत्तिको बेलामा पनि हामीले सहयोगहरू पनि गर्यौँ र हामी साथसाथमै सहयोगहरूको अवस्था के छ र त्यसमा अकाउन्टेबिलिटी उत्तरदायित्वको पार्ट के छ त्यो कुरालाई अनुगमन पनि गर्यौँ। विद्यालयको भौतिक संरचना निर्माण मात्र नभई गैर संरचनात्मक सामग्रीको व्यवस्थापनमा पनि एनसिईले वकालत गर्दै आएको छ।
सँगसँगै स्थानीय तहका पाठ्यक्रममा विपद जोखिम न्यूनीकरणबारे विषय समावेश गर्न पनि विशेष जोड दिँदै आएको छ। शिक्षा क्षेत्रमा लगानी बढाउनु पर्ने, सामाजिक एकरूपता कायम गर्न निजी विद्यालयको अनुगमन गर्नुपर्ने र सामुदायिक विद्यालयको स्तर उन्नतिमा सरकार आफै क्रियाशील हुनुपर्ने विषयमा एनसीईले वकालत गर्दै आएको छ। एनसीई नेपालमा सार्वजनिक शिक्षाका अभियन्ताका रूपमा रहेका प्राज्ञिक वर्गको साथ र सद्भाव पनि एक महत्वपूर्ण हिस्सा बनेको छ। अब हामी एडभाइजर भएर त्यहाँ बस्नुको अर्थ पनि के हो भने हाम्रो देशमा सार्वजनिक शिक्षा असाध्यै बिग्राउँदै भत्काउँदो अवस्थामा छ। यो भत्केको बिग्रेको अवस्थाले केही हदसम्म पनि माथि ल्याउन सकिन्छ कि भनेर हामी प्रयास गर्दैछौँ। यो प्रयास चाहिँ हामी जारी राख्छौँ र हामीलाई आशा छ हामीलाई यो प्रयासमा चाहिँ सम्बन्धित सबै निकायले सहयोग गर्नुहुनेछ। संविधानले प्रत्याभूत गरेको विभेदरहित निशुल्क तथा अनिवार्य शिक्षा सम्बन्धी प्रावधानलाई सुनिश्चित गर्न प्रारम्भिक बाल विकास तथा उपयुक्त शैक्षिक लगानीको रणनीतिलाई गम्भीरतापूर्वक कार्यान्वयन गर्न दबाव दिँदै आएको छ। यसका साथै शिक्षामा समता र सामाजिक न्यायलाई ओझेल पार्दै वर्गीय खाडललाई मलचल गर्ने निजी विद्यालयहरूको गम्भीरतापूर्वक नियमन गर्न र उपयुक्त नियामक निकाय निर्माण गर्न पनि एनसीईले माग गरेको छ। निजी विद्यालयहरूको भर्ना प्रक्रियामा पारदर्शिता र विविधता तथा निजी विद्यालयहरूमा बालमैत्री शैक्षिक वातावरण निर्माण गर्न विशेष जोड दिनुपर्ने संयुक्त राष्ट्र संघीय बाल अधिकार समितिको आह्वानलाई लागू गर्न एनसीईले आग्रह गर्दै आएको छ। शिक्षामा निजीकरणको जुन सवाल छ, यो निजीकरणले नेपालको शिक्षामा विभेदीकरण गर्यो भन्ने कुरा चाहिँ हाम्रो आफ्नै रिपोर्ट लगायत अन्य अरू भनौँ न सङ्घ संस्थाको रिपोर्टबाट पनि त्यो देखिएको छ। त्यसलाई चाहिँ कम्तीमा शिक्षा राज्यको दायित्व हो र चाहिँ संविधानमा त प्रत्याभूत गरेको शिक्षा अधिकारलाई जनसमुदाय अथवा प्रत्येक बालबालिकाले चाहिँ आत्मबोध गर्ने गरेर चाहिँ त्यो प्रत्याभूत गर्ने दायित्व राज्यको भन्ने सवालमा हामीले त्यसलाई चाहिँ अलिकति जनसमुदायमा सेन्सिटाइज गर्ने र चाहिँ राज्यले नै यसको दायित्व लिने गरेर चाहिँ हामीले चाहिँ यो अभियानलाई अलिकति शिक्षाको यो निजीकरणको अभियान शिक्षा कम्तीमा निजीकरण हुनु हुँदैन भन्ने अभियान पनि हामीले लिएर जाँदैछौँ। विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा सरकारले गरेका प्रतिबद्धता कार्यान्वयन गर्न र विरोधाभासपूर्ण नीतिहरू हटाउन पनि नागरिक समाजका सञ्जालहरूसँग समन्वय र सहकार्य गरी अघि बढिरहेको छ। देश एकात्मकताबाट संघीयतामा रूपान्तरण भइसकेपछि स्थानीय तहमा शिक्षाका आधारभूत र माध्यमिक तहका अधिकार प्रत्यायोजन गरिएको छ। तसर्थ आगामी दिनमा एनसीईको भूमिका योतर्फ केन्द्रित हुनेछ। हाम्रो कुनै परियोजना केन्द्रित भन्दा पनि यो अभियान र आन्दोलनको स्वरूपमा शिक्षाको अधिकारलाई कसरी समृद्ध बनाउन सकिन्छ, कसरी फराकिलो बनाउन सकिन्छ, विस्तारित गर्न सकिन्छ भन्ने कुरा नै हाम्रो मुख्य ध्येय हो। अब आगामी हाम्रा कार्यक्रमहरूको पनि हामीले जस्तो शिक्षा राजनीतिक मुद्दा हो, अब हुन लागिरहेको स्थानीय तहको निर्वाचनमा पनि यो शिक्षाको अधिकारलाई कसरी स्थापित गर्ने सन्दर्भमा अबका राजनीतिक दलहरूले उम्मेदवारहरूले कसरी यो विषयवस्तुलाई लिनुहुन्छ। स्थानीय तहमा शिक्षाको माध्यमिक तहसम्मको शिक्षाको अधिकार जब तल स्थानीय तहलाई दिइएको छ भने अब हामी जनताका बिचमा आम समुदायका बिचमा गएर हामी जागरणको कुरा गर्दैछौँ कि अब हामीले निर्वाचित गर्ने उम्मेदवारलाई अथवा प्रत्येक नागरिकले मत हाल्ने उम्मेदवारलाई सोध्नुपर्नेछ कि तपाईँको शिक्षाको एजेन्डा के हो। अब हामी राजनीतिलाई पनि फेरेर त्यसरी एजेन्डामा केन्द्रित बनाउन चाहन्छौँ र हाम्रो प्रतिनिधिले पनि सार्वजनिक शिक्षा सुदृढीकरण गर्ने कुरामा आवाजलाई कसरी बुलन्द गरोस्, त्यसमा उनीहरूको प्लान अफ एक्सन के हो त्यो कुरामा बोलोस् बोल्ने अवस्था बनाउन हामी अब 744 स्थानीय तहमा पुग्ने गरी विभिन्न सञ्चार माध्यमबाट र हाम्रो संरचनागत उपस्थितिका माध्यमबाट हामी त्यहाँ पुग्ने गरी हाम्रो आगामी कार्ययोजनाहरू हाम्रो पैरवीको आगामी कार्यक्रमहरू रहेको छ। साथै आगामी दिनमा दिगो विकास लक्ष्य र विद्यालय क्षेत्र विकास कार्यक्रमको कार्यान्वयन र अनुगमनमा पनि अभियान केन्द्रित हुनेछ। दिगो विकास लक्ष्य र सन् 15 पछिको शिक्षा अभियानमा जुन अब नेपाल सरकारले यो प्लान अफ एक्सन बनाएर यो दिगो विकास लक्ष्यलाई चाहिँ कार्यान्वयन गर्ने अवस्था छ, त्यसमा पनि अब नागरिक समाजको रूपमा चाहिँ हामीले मोनिटरिङ गर्ने र दिगो विकास लक्ष्यले परिलक्षित गरेका विभिन्न लक्ष्यहरू छ त्यसका जुन भनौँ न टार्जेटहरूलाई चाहिँ कम्युनिटी लेभलमा सेन्सिटाइज गर्ने यो अवेरनेस गर्ने र दिगो विकास लक्ष्यलाई समुदायको अपनत्व विकास गर्ने तहमा मोनिटरिङ सँगसँगै सेन्सिटाइजको कार्यक्रमहरू पनि गर्दैछौँ।
प्रारम्भिक चरणमा एनसीईले विभिन्न प्रदेशमा सरोकारवाला बीच संघीयतामा शिक्षाका अधिकार विषयक छलफल र बहस गर्दै आएको छ। आफ्ना सञ्जालहरू मार्फत कक्षा कोठाका आवाज नीति निर्मातासम्म पुर्याउने काम एनसीईले गरेको छ। स्वयंसेवक संस्थाहरूलाई अलिकति प्रमोट गर्ने चलन हामीकोमा छैन, त्यस कारण त्यसलाई प्रमोट गर्ने किसिमबाट नेपाल सरकारले अलिकति यस्ता संस्थाहरू जसले आफैलाई फाइदा दिइरहेछ त्यो संस्थालाई अगाडि बढ्नलाई केही प्रेरणा दिन पायो भने यसको चाहिँ भविष्य सुन्दर हुन्थ्यो। हामीले एनसीको भविष्य कुरा गरेका छैनौँ, देशको शिक्षाको भविष्य कुरा गरेका छौँ। त्यसैले देशको शिक्षाको भविष्यलाई सुदृढीकरण गरेर अगाडि लैजानको लागि एनसी जस्तो संस्थाहरूलाई प्रोत्साहन दिएर अगाडि बढाउनुपर्छ, नम्बर एक। नम्बर दुई चाहिँ एनसी जस्तै संस्थाहरूले पनि आफूले कति गर्न सक्ने हो। अब हामी त अहिले त 744 तपाईँको चाहिँ स्थानीय निकाय हो, अब 744 त हामी पुग्न सक्दैनौँ किन हाम्रो दायरा सानो छ भनेपछि मुख्य 7 प्रदेशमा पुग्न सकिन्छ कि होइन, त्यस कारण 7 प्रदेशमा पनि हामी सबै प्रदेशमा पुग्न सक्दैनौँ भने कुन प्रदेशमा मात्रै हामी बसेर चाहिँ हाम्रो क्रियाकलाप गरेर एउटा मोडल एउटा नीति एउटा तपाईँको चाहिँ नमुना तयार गरेर अगाडि बढ्ने भन्ने कुरो चाहिँ गर्न सकियो भनेदेखि चाहिँ यो संस्थाले चाहिँ अझ भविष्यमा चाहिँ नेपाल सरकारको शिक्षा व्यवस्थालाई चाहिँ सुदृढ गर्नलाई चाहिँ केही एउटा दुईवटा भयो भने इट्टा चाहिँ थप्ने काम गर्छ। सबै नेपालीलाई स्तरीय आधारभूत शिक्षा प्रदान गर्न सकिने सार्वजनिक शिक्षा प्रणालीले मात्र समुन्नत नेपाल निर्माणको जग बसाउन सक्छ। सर्वसाक्षर नेपालमा मात्र लोकतन्त्र सुदृढ हुन सक्छ। मुलुकको शिक्षा प्रणालीले उत्पादन गर्ने दक्ष जनशक्तिले मात्र दरिलो राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न सक्छ। तसर्थ सार्वजनिक शिक्षाको सुदृढीकरण आजको राष्ट्रिय एजेन्डा हो। यही एजेन्डाको नीतिगत व्यवस्था अनि प्रभावकारी कार्यान्वयनका लागि निरन्तर वकालतमा छ एनसीई नेपाल।